तर्फबाट सनम्रपूर्वक बिन्ती वन्दना गर्दै धम्म देशना याचना गर्दछु पूजनीय गुरुवन्दजी हजुर। साधु साधु साधु। दुःख पता छ नि दुःख होन्तु सबै विपानिनो, दुःख पता रोगान्तर कल्प सतन्तर कल्प, दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। भय पत्ता राजा भय चोरा भय अघि भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो, सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भइबक्सोस् हजुर। एतेन सच वजेन अहिले यहाँ यसरी प्रकट गरिएको सत्य वचनको प्रभावले सब पानिनो लोकमा भएका सम्पूर्ण प्राणीहरू लगायत ते तोम्हाकाङ थाई नेपाली सङ्घ केन्द्रीय बौद्ध विभागबाट आयोजित गरिएको 7 दिवसीय जुम अनलाइन धर्म देशनामा शरीक हुने सम्पूर्ण श्रोता वर्ग उपासकोपासिकाहरू सबै सदा सदा सर्वदा सोथिङ कायिक सुख मानसिक सुख चैतसिक आदि गरिएका सुखहरू र लौकिक लोकोत्तर भोग ऐश्वर्य श्री सम्पत्तिहरूले पनि होन्तु भरिपूर्ण होस्। साधु। सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि सार्दै आज बुद्ध सम्वत 2566 विक्रम सम्वत 2069 साल श्रावण 24 गते मंगलबार, ईस्वी सम्वत 2022 9 अगस्त भनौं, साँझ 8:18 को यस समयमा सधर्म प्रेमी उपासकोपासिकाहरूलाई धर्मोपहार दिन गइरहेको छु र भगवान शास्त्रको तिथि वचनलाई शिरोधार्य गर्दै कालेन धम्म सवर्णं एतं मङ्गलं मुत्तमं भन्ने बुद्ध वचनलाई शिरोपर धारण गर्दै धर्मोपदेशलाई प्रारम्भ गर्नु अगावै वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा कोटि कोटि वन्दना, साथै नमो तस्स नियानि कस्स धम्मस्स, नमो तस्स अठ्ठरीय पुग्गला महासङ्घस्स भन्ने त्रिरत्नलाई वन्दना गरे पश्चात शासनका उपध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवरहरूको आशीर्वादलाई शिरोपर धारण गरी सधर्म प्रेमी योगीहरूलाई आज निष्क्रमण भन्ने शीर्षक दिएको छु। पालीमा निक्खम्म भनिन्छ, निष्क्रम्य निष्क्रमण। निष्क्रमणको साधारण अर्थ हो सधर्म प्रेमीहरू हो निस्केर जानु, निस्किनु। केबाट निस्किनु त भन्दा पञ्च अरुण काम गुणबाट निस्किनु, कामबाट निस्किनु, भवबाट अलग हुनुलाई नै निष्क्रमण भनिन्छ र यसरी
निष्क्रमणको साधारण अर्थ निस्केर जानु, केबाट? काम र भवबाट निस्किनुलाई निष्क्रमण भनिन्छ। है, काम पनि वस्तु काम र क्लेश काम भनेर दुई प्रकारका छन् भनेर सम्झिराख्नु पर्यो। वस्तु काम र क्लेश काम। वस्तु काम भनेको सधर्म प्रेमीहरू हो, आफ्नो श्री सम्पत्तिहरूलाई त्याग गरिदिनु, गृह सुखलाई त्याग गरेर प्रव्रजित हुनुलाई पनि भनिन्छ भने एवं प्रकारले प्रव्रजित भावलाई नै वस्तु कामबाट निष्क्रमण हुनु भनिन्छ। यो प्रव्रजित भाव पनि शासन पब्बजा र बाह्य पब्बजा भन्ने दुई प्रकारका हुन्छन्। बुद्ध शासनमा प्रव्रजित हुनु एउटा, अर्को बुद्ध शासनदेखि बाहिर प्रव्रजित हुनु भनेर दुई प्रकारका प्रव्रजित भावहरू छन्। यी दुई प्रकारका प्रव्रजित भावहरू, चाहे त्यो ऋषि प्रव्रजित होस्, चाहे शासनभित्र प्रव्रजित होस्, यी दुई प्रकारका प्रव्रजित भावले के गर्छ त भन्दा वस्तु कामलाई छोडेको निष्क्रमण सुख दुवैले प्राप्त गर्न सक्छन्। है, कामलाई बाह्य पब्बजा ऋषि प्रव्रजाहरूले पनि त्यो निष्क्रमण सुखलाई प्राप्त गर्न सक्छन्। शासनभित्र श्रामणेर, भिक्षु, अनागारिकाहरूले पनि त्यो निष्क्रमण सुख प्राप्त गर्न सक्छन्। यो चाहिँ काम। अर्को चाहिँ क्लेश भन्ने कुरा चाहिँ बाह्य पब्बजाले प्राप्त गर्न सक्दैनन्। क्लेश निष्क्रमणको जुन सुख हो त्यसको निम्ति सधर्म प्रेमीहरू शासनभित्र नै प्रव्रजित हुनुपर्छ। शासन बाहिरकाले क्लेशबाट मुक्त भएको त्यो निष्क्रमण सुख प्राप्त गर्न सक्दैनन् भन्ने कुरालाई नोट गरिराख्नु पर्यो। विशेष आज हामी शासनभित्र प्रव्रजित हुने, शासनभित्रको त्यो भगवान शास्त्रको जीवनोपयोगी शिक्षाहरू सुन्न पाउने त्यो अवसर भनेको ठुलो अवसर हो। उदाहरण हामीहरूले उदाहरण स्वरूप लिन सक्छौँ। कसलाई उदाहरण स्वरूप लिन सक्छौँ त भन्दाखेरि कालदेवल ऋषिलाई लिन सक्छौँ। है, कपिलवस्तुका शुद्धोदन महाराजले पूजा गर्ने मान्ने कालदेवल ऋषि अभिज्ञा सिद्ध गरेका र पनि भगवान शास्त्रको अनुत्पन्न भएको समयमा हुँदाखेरि उहाँले त्यो क्लेश कामबाट मुक्त भएको त्यो निष्क्रमण सुखलाई प्राप्त गर्न सकेनन् भन्ने कुरालाई तपाईँ हामीहरूले राम्ररी सम्झिराख्नुपर्छ। भने अझै उदाहरणीय चाहिँ को छन् त भन्दाखेरि दुईजना छन्। उद्धक रामपुत्र र आलारा कालाराम भन्ने यी दुई व्यक्तिहरूलाई हेर्ने हो भने पनि हामीहरूले राम्ररी बुझ्न सक्छौँ। भगवान शास्त्रले बुद्धत्व ज्ञान प्राप्त गरिसके पश्चात 749 दिनसम्म सोही रसपान गरेर बस्नुहुन्छ र 50औं दिनमा भनौँ मैले प्राप्त गरेको यो अमृत कसलाई सर्वप्रथम चाहिँ दिउँ भनेर भगवान शास्त्रले व्यक्ति रोज्ने क्रममा उद्धक रामपुत्र र आलारा कालारामलाई देख्नुहुन्छ भन्ने कुरा हजुरहरूले सुनि पनि सक्नु भएको छ। भगवान शास्त्रले उहाँहरूलाई हेर्नुहुन्छ, मैले यो प्राप्त गरेको अति निपुण भएको, अति गम्भीर भएको, अति शान्त भएको यो धर्मोपदेशलाई यहाँले बुझ्न सक्नुहुन्छ भनेर भगवान शास्त्रले पहिलो उपदेश गर्ने मनसाय गर्नुभएको। यसरी पहिलो धर्मोपदेश गर्ने मनसाय गर्नुभएको भगवान शास्त्रले उहाँलाई हेर्दाखेरि सामान्य प्रकृति
ज्ञानले मात्रै हेर्नुभयो रे। भगवान शास्ताको त्यो मनसायलाई बुझेर त्यस बेला भगवान शास्ताको मनसायलाई बुझेर एकजना देवताले भन्थे आलार परलोक भइसक्नु भएको आज 7 दिन भयो भनेर भगवान शास्तालाई यसरी सूचना दिनुहुन्छ। भगवान शास्ताले पनि आफ्नो सर्वज्ञत्व ज्ञानले हेर्नुहुन्छ। हेर्दाखेरि उहाँ मृत्यु हुनुभएको 1 साता भयो। त्यतिखेर भगवान शास्ताले मनमा नै महाजनी यो खो आलारो कालामो, महाजानी यो खो आलारो कालारो। कालाम गोत्र भएका आलारो आलाम चाहिँ ठुलो परिहानि भयो रे। भगवान शास्ताले किन यसरी ठुलो परिहानि भयो भनेर आज्ञा गरी बक्स्यो त भन्दाखेरि यदि ती व्यक्तिले भगवान शास्ताको त्यो चतुरार्य सत्यलाई सवर्ण गर्ने त्यो अवसर प्राप्त गर्नुभएको भए तत्क्षणमै अरहन्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्ने सामर्थ्य थियो रे। र पनि त्यो मौका गुम्यो। उनी ब्रह्मलोकमा गएर उत्पन्न भए। त्यो ब्रह्मलोक भनेको अकिञ्चन्य यतना भूमि भनिन्छ। त्यसलाई ब्रह्मलोक सम्पूर्ण 20वटा छन्। 20वटा मध्ये यो अहिले यी आला र कालाराम उत्पन्न भएका चाहिँ रूप नभएको अरूप भवनमा गएर उत्पन्न भए। अब रूपै छैन भनी सुन्ने कान छैन। भगवान शास्ताले चाहेर पनि उपदेश गर्छु ब्रह्मलोकमा गएर भन्दा पनि आला र कालाराममा त्यो कान नहुँदाखेरि भगवान शास्ताको धर्मबाट वञ्चित हुनुभयो। त्यस कारणले हामी 8 दूषित देश अन्तर्गत ब्रह्मलोक पनि पर्छन् भन्ने कुरा सधर्म प्रेमीहरूले अखण्ड सूत्रबाट राम्ररी बुझिसक्नु भएको छ। र अनि फेरि भगवान शास्ताले उद्धवका रामपुत्रलाई हेर्नुहुन्छ, म उहाँलाई उपदेश गर्छु भनेर प्रकृति ज्ञानले हेर्दा फेरि देवताले आएर भगवान शास्ता उहाँ मृत्यु भएको आजको प्रथम याममा, आजको रातको प्रथम याममा चाहिँ मृत्यु हुनुभयो भन्दाखेरि भगवान शास्ताले फेरि पनि रामपुत्र राम आचार्यका पुत्र उद्धवका नाम गरेका ऋषिको पनि महाजनी हो साह्रै नै परिहानि भयो। किन भन्दाखेरि उहाँ चाहिँ नेव संज्ञा न संज्ञा यतन भन्ने ब्रह्मलोकमा उत्पन्न भएको हुँदाखेरि उहाँले पनि भगवान शास्ताको यो चतुरार्य सत्य धर्मलाई सवर्ण गर्ने अवसर पाउनु भएन। भगवान शास्ताको त्यो उपदेशलाई सुन्न पाएको भए उनीहरूले यसै जीवनमा मुक्ति मोक्ष पाउने थिए। तर भगवान शास्ताको नियानी कस धम्मस भन्ने सम्पूर्ण जरा व्याधि मरणबाट छुटकारा हुने त्यो धर्मलाई सवर्ण गर्ने त्यो अवसर प्राप्त नगरेको हुँदाखेरि उनीहरू ठुलो परिहानिको सामना गर्नु पर्यो भन्ने कुरा चाहिँ यसले स्पष्ट गर्छ। त्यही भएर वस्तुकाम चाहिँ बाह्य प्रव्रजहरूले पनि निष्क्रमण गर्नेहरूले पनि त्यो सुख प्राप्त गर्छन् भने क्लेश कामबाट मुक्त हुन चाहिँ बुद्ध शासनमा नै तपाईँ हामीहरू प्रव्रजित हुनुपर्ने, बुद्ध शासनमा नै शील समाधि प्रज्ञाको आचरण गर्नुपर्ने। त्यही भएर हामी कामसूत्र काम जातकमा हेर्ने हो भने यङ यङ च जति कामानङ तङ तङ सम्पजते सुखं कामानङ पञ्च अरुण काम गुणलाई यङ यङ जति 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 परित्याग गर्न सक्छौँ सुखं सुख पनि तङ तङ त्यति नै प्राप्त गर्न सक्छौँ। सुखकामी प्राणीहरूले त्याग गर्नुपर्ने के त भन्दाखेरि पञ्च अरुण कामगुण। कामगुणलाई त्याग गर्न सकिएन भने सुख प्राप्त गर्न सकिँदैन। सुख प्राप्त गरियो भने पनि त्यो क्षणिकको सुख मात्रै हुन्छ।
सबञ्च सुख मिच्छेय सब कामे परिचजेन्ति। सबञ्च सम्पूर्ण भएको सुख परम शान्ति सुख निर्वाणलाई या इच्छेय यदि इच्छा गर्नुहुन्छ भने सब कामे परिचजेन्ति। सब सम्पूर्ण भएका पञ्च अरुण काम गुण र पञ्च अरुण काम गुणमा आड लिएर हुने जुन काम क्रोध लोभ मोह मान ईर्ष्या मात्सर्य आदि गरिएका ती दृष्टिहरूलाई चजेय परित्याग गर्नुपर्छ। पञ्च अरुण काम गुणलाई त्याग गर्न सकिएन, क्लेश कामलाई त्याग गर्न सकिएन भने सुख प्राप्त हुँदैन। जसले गर्दा वस्तु काम र वस्तु कामको कारणमा उत्पन्न हुने लोभ दोष मोह मान दिट्ठी आदि क्लेश कामलाई राम्ररी बुझ्न सकिन्छ। सधर्म प्रेमीहरू, प्रवजित हुनु गृहस्थी जीवनदेखि बाहिर जाने अर्थमा निष्क्रमण हो भने ध्यान गर्दाखेरि के हुन्छ त भन्दा निवरणबाट अलग्ग हुने अर्थमा पनि निष्क्रमण हो। घरमै बसेर ध्यान भावनाको आचरण गर्नु पनि एक प्रकारको निष्क्रमण हो। घर गृहस्थी त्यागेर जानु पनि निष्क्रमण र ध्यान भावना आचरण गर्नु पनि निष्क्रमणै हो भनेर सधर्म प्रेमीहरूले बुझिराख्नुहोस्। अझै पालीमा त के भनिन्छ त भन्दा पब्बजा पठम जानङ निब्बानञ्च विपश्यना सभ्येपि कुशला धम्मा निखमन्ति पवोच्चरे। सर्वप्रथम निष्क्रमण भनेको अर्थ के त भन्दाखेरि पब्बजा गृहत्याग गर्नुलाई निष्क्रमण भनिन्छ र साथै झानङ ध्यान प्राप्त गर्नु मनलाई एकाग्र गरेर ध्यान प्राप्त गर्नु पनि निष्क्रमण भनिन्छ र साथै नामरूप पञ्च स्कन्धको अनित्य दुःख अनात्मा भन्ने त्रिलक्षणलाई हेर्ने विपश्यना अनित्य दुःख अनात्मा त्रिलक्षण मध्ये एउटा लक्षणलाई जान्ने प्रयास गर्नु जानेर बस्नुलाई पनि के भनिन्छ निष्क्रमण भनिन्छ भनी सभ्येपि कुशला धम्मा जति पनि कुशल धर्महरू छन् त्यसलाई निष्क्रमण भन्छ। अरू सेयाडहरूको भनाइ अनुसार भन्ने भने निष्क्रमण भनेको हामी के बुझ्छौँ घरबाट निस्केर जानलाई निष्क्रमण भनिन्छ। घरबाट जङ्गल प्रवेश गर्नलाई निष्क्रमण भनेर बुझिन्छ। तर यहाँ चाहिँ त्यो निष्क्रमण भन्न चाहेको होइन रे। कामगुणबाट निस्किनु र क्लेश कामबाट निस्किनुलाई नै निष्क्रमण भनिन्छ भनेर सेयाडले भन्ने गर्नुहुन्छ। त निष्क्रमणलाई यसरी तपाईँ हामीहरूले बुझिराख्नुपर्छ। एउटा घरबाट निस्केर जानुलाई पनि निष्क्रमण, अर्को क्लेशबाट निस्कनलाई प्रयास गर्नेलाई पनि निष्क्रमण भनिन्छ। निष्क्रमणको अर्थ नै के त भन्दा काम गुणको आदि नव दोषलाई कसुरलाई देख्नु हो। त्यही भएर भगवान शास्ताको समकालीनमा भिक्षु भिक्षुणीहरू भन्दा पनि गृहस्थ आश्रममा बस्ने उपासक उपासिकाहरू चाहिँ यो निष्क्रमण सुख प्राप्त गर्न सफल भएको पाइन्छ। हामी अध्ययन गर्दाखेरि श्रावस्तीका राजगीर नगरका जनताहरूलाई हेर्ने भने करोडौँको सङ्ख्यामा उनीहरू कोही सोतापन्न कोही सकृतगामी आदि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न सफल भए। त्यो किन त भन्दाखेरि पञ्च अरुण काम गुणको आदि नवलाई देखेपछि व्यक्तिले स्मृति सम्पजन्य बनाउँछ। स्मृति सम्पजन्य बनाइराख्यो भने त्यसले प्रवज्जा नभए तापनि मनको क्लेशलाई कामछन्द निवरण व्यापाद निवरण थिन मेद विचिकित्सा आदि गरिएका निवरणलाई दमन गरेर
मनमा भएका सत्कार्य दृष्टि आदिलाई फाड्न सक्छ, उखेल्न सक्छ, निर्मूल गर्न सक्छ। त निष्क्रमणको अर्थ के? कामगुणको आदि नव, दोष कसुरलाई देख्नु। यो पनि काम सूत्रमा, काम जातकमा आफूले कामना गरेको त्यो चिजहरू प्राप्त हुँदाखेरि के हुन्छ त भन्दाखेरि अद्धापीति मनोहोति लदा मच्चो यदिच्छति। हामीले जुन चिजको प्रार्थना गर्छौँ, इच्छा गर्छौँ, कामना गर्छौँ र परिश्रम गर्छौँ, मेहनत गर्छौँ, परिश्रम मेहनत गरे मुताबिक पनि त्यो चिज प्राप्त हुँदाखेरि के हुन्छ त भन्दाखेरि पीति मनोहोति, मन एकदमै प्रफुल्लित भएर आउँछ, प्रमुदित भएर आउँछ, गदगद भएर आउँछ। यो स्वभाव हो हैन। आफूले इच्छा गरेको त्यो चिज प्राप्त हुँदाखेरि मनमा आनन्द हुनु प्राणीहरूको स्वभाव धर्म हो। तर त्यो पञ्च अरुण कामगुणहरू भनेको के हुन्छ त भन्दाखेरि त्यसको आदि नवलाई देख्न सकिएन, बुझ्न सकिएन भने चाहिँ त्यो पञ्च अरुण कामगुण चाहिँ घम्मे तन्हङ व विन्दति। जसरी चैत वैशाखको गर्मीमा, घाममा, टन्टला पुरे घाममा भारी बोकेर हिँड्नुपर्ने, त्यो पनि खुट्टामा चप्पल छैन, माथि टाउकोमा छाता छैन, टोपी छैन भनी प्यासले पेक्लेक पेक्लेक भइन्छ। पानी पिउनु पर्छ कस्तो त भन्दाखेरि समुद्रको पानी नुनिलो। अब त्यो समुद्रको नुनिलो पानी पिउनु परिसकेपछि प्यास मिट्दैन, त्यो धित मर्दैन। त पञ्च अरुण कामगुणको पनि आदि नव दोषलाई कसुरलाई देख्न सकिएन भने अझै पाउनु पा, अझै पाउनु पा, त्यो पाउनु पा, यो पाउनु पा भनेर त्यो सीमा नै हुँदैन। त्यही भएर हामीहरूले निष्क्रमणको अर्थलाई बुझ्दै पञ्च अरुण कामगुणको आदि नवलाई, दोषलाई तपाईँ हामीहरूले देख्न सक्नुपर्छ। पञ्च अरुण कामगुणको आदि नवलाई, दोषलाई, कसुरलाई देख्न सकिएन भने प्यास लागेको व्यक्तिले समुद्रको पानी पिए जस्तो हुन्छ। पेट सुमसुमेर जान्छ तर प्यास मिट्दैन। त्यही भएर लोकनीतिचार्यहरूले पनि न तिति राजा धनम हि, देशका राजाहरू धन सम्पत्तिले, राष्ट्रले कहिले पनि तृप्त हुँदैनन् रे, अर्को राष्ट्रको इच्छा गरिरहन्छन् रे। पण्डितोपि सुभाषिते, पण्डितजनहरू बोलेर कहिले पनि तृप्त हुँदैनन् रे। चखुम पिपिय दर्शने, यो आँखाले पनि राम्रो रूप आफूलाई मनाप हुने, मनलाई आनन्द हुने त्यो दृश्य हेरेर कहिले पनि भयो भन्दैन। जले सागरै न तिति, सागर पनि महासमुद्रले पनि गङ्गा यमुना अजिरवती सरबुङ आदिदेखि बगेका ती नदी नालाबाट जति नै समुद्रमा पानी गए तापनि भयो, धेरै भयो हुँदैन अरे। त्यही भएर तपाईँ हामीहरूले निष्क्रमणको अर्थलाई यसरी बुझ्नु पर्यो कि जबसम्म तपाईँ हामीहरूले पञ्च अरुण कामगुणको आदि नव देख्दैनौ तबसम्म तपाईँ हामीहरू न त गृह त्याग गर्न सक्छौँ, न त आफ्नो मनको विकारलाई, क्लेशलाई नै त्याग गर्न सक्छौँ। त्यही भएर बोधिसत्वहरू प्राय गरेर के गर्नुहुन्छ त भन्दा राज्य दिन्छु बाबु, आज म तिमीलाई राज्य विषय गर्छु भन्दा पनि न मयङ रज्जे नथो, भो पिता महाराज अयङ मलाई राज्य, यो राज्यको न अर्थो, कुनै अर्थ छैन, कुनै चाहना छैन, कुनै इच्छा छैन। बोधिसत्वहरूको मनसाय चाहिँ यो राष्ट्र, यो श्री सम्पत्ति भन्ने कुरा उहाँहरूको लागि चाहिँ घरवास हो, सम्वाद हो। घर गृहमा बस्नु भनेको धेरै झमला छ। प्रवजितको जीवन भनेको खुला आकाशमा उडेको पन्छीको जीवन जस्तै हो भनेर
राज सिंहासनमा राज्याभिषेक गर्छु बाबु आऊ तिमीलाई भन्दा पनि बोधिसत्वहरूले चाहिँ त्यो पञ्च अरुण कामगुणको आदि नवलाई देखिराख्ने बुझिराख्ने भएको हुँदाखेरि मलाई राज्यभार सञ्चालन गर्नु छैन। अहं पब्बज्यसामि, म त प्रव्रजित हुन्छु पिता महाराज। पब्बजङ मे अनुजाना था, मलाई प्रव्रजित हुने अनुमति दिसोस् भनेर बोधिसत्वहरूले त्यो निष्क्रमण पारमी पुरा गर्ने क्रममा राज सिंहासनप्रति टाँसिएर चिप्केर अब म देशको राजा हुने भए भनेर आसक्त भएर बस्नुहुन्न अरे। त्यस्तो किन त भन्दाखेरि पञ्च अरुण काम गुणको आदि नवलाई देखेको हुँदाखेरि यसले मलाई बिताउँछ, यसमा भुलेर बस्न हुँदैन। यो पञ्च अरुण काम गुण भनेको अठी कङ्खालुपम काम, कुनै सार नभएको मासुको टुक्रा, कुनै सार नभएको मासु नभएको हड्डीको टुक्रा जस्तै हो भनेर तिलञ्जली दिनुहुन्छ। त हामीहरूले चाहिँ अब त्यस्तो त्यो सम्वेग हुने छैन त। यसरी बोधिसत्वहरूको त्यति दिनचर्याहरूलाई हेरेर मनमा सम्वेग जगाउनु पर्छ बुद्धानुयायीहरूले। साथै यसबाट भिन्न जीविको यापन गर्न कोही प्रव्रजित हुन्छन्, कोही ऋण मुक्तिको लागि प्रव्रजित हुन्छन्। म भिक्षु भए पनि ऋषि भए पनि अब म कसैले ऋण माग्दैनन् भनेर ऋणको मुक्तिबाट कोही प्रव्रजित हुन्छन्। कोही चाहिँ भिक्षु हुने भने राम्रो सुविधापूर्वक मिठो मिठो खान पाइन्छ भनेर प्रव्रजित हुन चाहन्छन्। विभिन्न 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 कारणले गृह त्यागेका हुन्छन्। अनेक प्रकारका लौकिक स्वार्थ पूर्ति गर्नको निम्ति निष्क्रमण गरियो भने त्यो वास्तवको निष्क्रमण हुँदैन भन्ने कुरा सधर्म प्रेमीहरूले बुझिराख्नु पर्यो। है, लौकिक सुख सुविधाको निम्ति लौकिक स्वार्थ पूर्ति गर्नको निम्ति निष्क्रमण गरियो भने त्यो वास्तवको निष्क्रमण हुँदैन। निष्क्रमण भनेको पञ्च अरुण काम गुणबाट अलग हुनु हो, न कि पञ्च अरुण काम गुणलाई प्राप्त गर्नु। है, हिजो आज त गाह्रो छ। हिजो आज मात्रै के हो, अशोक महाराजको समकालीनमा हेर्ने हो भने पनि 60,000 जैनहरू चाहिँ नक्कली भिक्षु भएर आएका इतिहासहरू हामी पढ्न पाउँछौँ। है, त त्यसर्थ हामीहरूले बुझ्नु पर्यो कि निष्क्रमण भनेको पञ्च अरुण कामगुण प्राप्त गर्नको निम्ति होइन भन्ने कुरा बुझेपछि मात्र वास्तवमा निष्क्रमणको जीवन चाहिँ सुखदायी हुन्छ। होइन भने निष्क्रमणको पछि पनि जीवन यता न उताको हुन्छ। जस्तो हाम्रो पिटकबाट उदाहरण दिनु पर्दाखेरि चित्त हत्थ स्त्री काम गर्न गयो, कामको दुःख भिक्षु भन्तेहरूलाई हेर्यो, टेबलभरि विभिन्न पुरस्कारहरूले खाइरहनु भएको छ, आइसुखे काम पनि गर्नु पर्न। हजुर हो म पनि प्रव्रजित हुन्छु भनेर प्रव्रजित हुन्छन्। प्रव्रजित भइसकेपछि फेरि आफ्नो त्यो गृही जीवनको सुख सम्झिन्छन्, फेरि चिवर छाडेर गृहस्थी भावमा जान्छन्। केही दिन बसेपछि वाक्क लाग्छ, फेरि भिक्षुहरूको जीवन हेर्छन्, होइन भिक्षुको जीवनै ठिक छ, फेरि प्रव्रजित हुन्छन्। एवं प्रकारले चित्त आफ्नो बसमा नभएका, चित्तको बसमा परेको व्यक्ति भएर 6 पटकसम्म उनी कहिले चिवर धारण गर्छन्, कहिले निस्किन्छन्, कहिले लाउँछन्, कहिले निस्किन्छन्। त्यस्तो किन भयो त भन्दाखेरि निष्क्रमणको सही अर्थलाई नबुझ्दाखेरि यसरी चित्तको बसमा पर्नुपर्ने हुन्छ। त्यसर्थ निष्क्रमण गर्नु आगावै नै निष्क्रमणको उद्देश्यलाई स्पष्टसँग बुझ्नुपर्ने हुन्छ। त्यसो नभए पनि कम्तीमा प्रव्रजित भइसकेपछि त
त्यो प्रबज्जा भावको त्यो निष्क्रमणको उद्देश्यलाई बुझ्न सक्नुपर्छ रहेछ धर्मप्रेमीहरू। त्यसैले हामी प्रव्रजित हुने परम्परा जुन छ अति नै महत्त्वपूर्ण छ। हजुरहरू पनि कसैले दुर्लभ प्रव्रज्जा लाउनु भएको होला। दुर्लभ प्रव्रज्जा लाउँदाखेरि हामी प्रव्रज्जाको याचना गर्छौँ। त्यो याचना गर्ने वाक्य छ अति नै सान्दर्भिक छ। सकल वट दुःख निस्सरण निब्बान सच्चीकरण थाय इमंका सवंग हित्वा पवजेत मे भन्ते अनुकम्पं उपादाय। प्रव्रजित हुनु भनेको कसरी माग गर्नु पर्यो त भन्दाखेरि सम्पूर्ण संसार दुःख चक्रबाट मुक्त हुनको निम्ति, निब्बान सच्चीकरण थाय निर्वाणलाई साक्षात्कार गर्नको निम्ति मेरो हातमा भएको यो गेरुवा वस्त्र हजुरले लिएर मलाई प्रव्रजित गराइदिनुहोस्, म प्रति अनुकम्पा गर्नुहोस् भन्तेजी। वा हजुरको हातमा भएको त्यो गेरुवा वस्त्र चाहिँ मलाई दिएर म प्रति अनुकम्पा दया गरेर प्रव्रज्जा बनाइदिनुहोस् भन्ने जुन परम्परा छ। श्रामणेर प्रव्रज्जा हुँदाखेरि पनि हामीहरूले यसरी नै सकल वट दुःख निस्सरण निब्बान सच्चीकरण थाय। त्यति मात्रै होइन, उपासकोपासिकाहरूले कहिले कसो भोजन आदि दान गर्दाखेरि पनि भन्तेजीहरूले यो वाक्यबाट चाहिँ अनुमोदन गरेको पाइन्छ। इमं पिण्डपातं भन्ने त्यो वाक्यलाई सकल वट दुःख निस्सरण निब्बान सच्चीकरण थाय इमं पिण्डपातं सङ्घर्ष देव। कतै दाताहरूको उद्देश्य विहीन हुन्छ कि भनेर फेरि यो अनवत्तको संसारमा भवको इच्छा गर्नुहुन्छ कि भोग सम्पत्तिको प्रार्थना गर्नुहुन्छ कि भनेर भन्तेजीहरूले ल है निब्बान पचयो होतु। त यो अति नै महत्त्वपूर्ण कुरा। नयाँ दुःख उत्पन्न नहोस्, दुःखको प्रभाव रोकियोस् भन्ने उद्देश्यले नै निष्क्रमण गर्ने हो। र निष्क्रमणको अर्थ पनि के त भन्दाखेरि नयाँ दुःख उत्पन्न नहोस्, दुःखको प्रभाव रोकियोस् भन्ने उद्देश्यले नै के गरिन्छ, निष्क्रमण गर्ने हो। क्लेशको क्षय गर्नु, निर्वाणको साक्षात्कार गर्नु नै के हो भन्दा निष्क्रमण हो। क्लेशलाई क्षय गर्नु, निर्वाणलाई साक्षात्कार गर्नु नै के हो त भन्दाखेरि निष्क्रमण हो। त्यही भएर हाम्रा कुकुटवती नगरका राजा र महारानीहरू हजुरहरूले जातक कथा धम्मपद अर्थकथामा सवर्ण गरिसक्नु भएको छ। कपिन महाराज र अनोजा देवीहरूले कसरी चाहिँ आफ्नो राजपाटलाई तुच्छ सम्झेर बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न चाहिँ लोकमा उत्पन्न भयो भन्दाखेरि ती पञ्च अरुण कामगुणलाई कसरी तिलञ्जली दिएर चाहिँ त्यति लामो यात्रा ती तीनटा नदीहरू पार गरेर भगवान शास्ताको समक्ष आएर कसरी प्रव्रज्जाको माग गरे र अनि त्यो क्लेश कामबाट कसरी मुक्त भए र अनि हाम्रो कपिन महाराजले जुन अरण्य विहारमा बस्दाखेरि एउटा उदान वाक्य दोहोऱ्याइरहनुहुन्छ, अहो सुख अहो सुख अहो सुख भनेर। भिक्षुहरूलाई शङ्का भयो, महाराजले राज्य सुख सम्झेर चाहिँ अहो सुख भन्दैछन् भनेर। यो कुरा लिएर भगवान शास्ता समक्ष पुग्छन्। भगवान शास्ताले कपिन भिक्षुलाई सोध्नुहुन्छ, के प्रिय पुत्र तिमीले राज्य सुखलाई स्मरण गरेर अहो सुख भनेका हौ? भगवान त्यो हजुरलाई राम्ररी अवगत छ भन्दा भगवान शास्ताले भिक्षु हो। कपिन भिक्षुले राज्य सुखलाई स्मरण गरेर सम्झेर कल्पना गरेर चिन्तन गरेर अहो सुख भनेका होइनन्।
उनी वस्तु काम र क्लेश कामबाट मुक्त भएको जुन त्यो निष्क्रमण सुखलाई प्राप्त गरेर अहो सुख भनेका हुन् भन्ने यो प्रसङ्गमा भगवान शास्ताले धम्म रामो धम्म रतो धम्म अनुविचिन्तयं धम्म अनुसरं भिक्षु सधम्म न परिहायति भन्ने गाथाबाट फेरि उपदेश गरिदिनु भयो। धम्म रामो धर्ममा आनन्दित हुनु, धम्म रतो धर्ममा रमाउनु, धम्म अनुविचिन्तयं धर्मकै चिन्तन मनन गरेर बस्नु, धम्म अनुसरं भिक्षु धर्मकै अनुस्मरण गरेर बस्ने व्यक्ति सद्धम्म न परिहायति। भगवान शास्ताले उपदेश गर्नुभएको आदि कल्याण मध्य कल्याण परियोसाना कल्याण भन्ने नियानी कस धम्मसबाट न परिहायति परिहानि हुँदैन। वास्तवमा त्यसले निष्क्रम्य सुख अवश्य पनि प्राप्त गर्छ भन्ने कुरा सधर्म प्रेमीहरू निष्क्रम्य अति नै महत्त्वपूर्ण शब्द नेखम्म भन्ने पाली शब्दबाट निष्क्रमण है नयाँ दुःख उत्पन्न नहोस्, दुःखको प्रभाव रोकियोस् भन्ने उद्देश्य नै के हो? निष्क्रमण हो। क्लेशको क्षय गर्नु, निर्वाणलाई साक्षात्कार गर्नु नै के हो? निष्क्रमण हो। हामी मिलिन्द महाराज र नागसेन भन्तेतिर प्रवेश गरिहेरौँ। नागसेन भन्तेजीले पनि स्वयं प्रवजित हुँदाखेरि म प्रवजित भएको यी भिक्षुहरू भनेको अति नै विद्वान हुन्, पण्डित छन्, महाज्ञानी छन्, त म भिक्षुहरूसँग सिकेर लिनेछु भन्ने उद्देश्यले उहाँ के हुनुभयो? प्रवजित हुनुभएको रे। तर जब नागसेन भन्तेजीले मालाई उपदेश गर्दा गर्दै एउटै बाणले दुईटा निशाना हान्नुभयो। नागसेन भन्तेजीले उपदेश गर्नुभएको आमा पनि श्रोतापन्न, आफू पनि श्रोतापन्न, एक तीर दुई निशान। जब उहाँले कुरा बुझ्नुभयो र पछि मिलिन्द महाराजको त्यो विभिन्न प्रकारका अति जटिल प्रश्नहरूलाई स्पष्ट रूपमा जवाब दिँदै प्रवज्जाको अर्थको पनि उहाँले व्याख्या गर्नुभयो। प्रवज्जाको अर्थ नै काम भवदेखि निष्क्रमण हुनु हो, निस्किनु हो, न कि खानको निम्ति, लाउनको निम्ति, सुखपूर्वक बस्नको निम्ति, लौकिक सुखको निम्ति होइन। त सधर्म प्रेमीहरू काम र भवदेखि निष्क्रमण हुनलाई र परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नको लागि हो भनेर नागसेन भन्तेजीले मिलिन्द महाराजलाई स्पष्टसँग चित्त बुझ्ने गरी जवाब दिई बक्सनु भएको छ। यो लक्ष्य प्राप्त गर्नुको निम्ति, यो लक्ष्य प्राप्त गर्न वस्तु काम र क्लेश कामलाई छाड्नु पर्छ। रूप शब्द गन्ध रस स्पर्शमा जुन आसक्त हुने जुन छ नि, हो त्यो आसक्तिलाई छाड्नु पर्छ। हामी कस्तो छौँ त भन्दा टाँसिन्छौँ, जन्म जन्मान्तरदेखि टाँसिँदै आएको नि त। भन्तेजीहरूले उदाहरण दिने गर्नुहुन्छ नि त, होइन? आगोमा तावा राख्नु, तावामा काँचो मासु राख्दाखेरि के हुन्छ? तेल नहुँदाखेरि तावामा त्यो मासु टाँसिन्छ। हामीहरू पनि रूपमा पनि टाँसिन्छौँ, शब्दमा पनि टाँसिन्छौँ, गन्धमा टाँसिन्छौँ, रसमा भन्नै परेन, स्पर्शमा कति टाँसिन्छौँ भन्ने कुरा सधर्म प्रेमीहरूलाई नै थाहा छ। त हामीहरू के त भन्दाखेरि त्यो वस्तु काम र क्लेश कामलाई छाड्नु पर्छ। छाड्दै जाँदा निष्क्रमणको यथार्थ सुख प्राप्त हुन्छ। गृह त्याग गरेर ती चिजहरूलाई त्याग्नुस् अथवा आफ्नै घर गृहस्थीमै बसेर त्याग्नुस्, जसरी सुकै त्याग्नुस्। म हजुरहरूलाई आउनुहोस्, प्रवज्जा हुनुहोस् भन्दिनँ।
चाहे गृहस्थ आश्रममा बस्नुहोस्, चाहे प्रव्रजार्थी भएर बस्नुहोस्, प्रव्रजार्थीहरूले पनि वस्तु काम र क्लेश कामलाई त्याग्नु पर्यो। हामी प्रव्रजा हुँदाखेरि कसरी प्रव्रजाको माग गरेका थियौँ भन्ने प्रव्रजार्थीहरूले सम्झिनु पर्यो। र साथै गृहस्थ आश्रममा आफ्नो परिवारसँग रमाएर बस्ने उपासक उपासिकाहरूले पनि हामी सधैँभरि यसरी रमाएर बस्न पाउँदैनौँ है। अब हामीहरूलाई घरले जा बल्ने आ भन्ने बेला भइसक्यो है। हामीहरूको केस पनि पाकिसक्यो है, गाला पनि चाउरिसके है भन्ने कुराहरू चाहिँ सम्झिनु पर्यो र त्यो आसक्तिलाई हटाउनु पर्यो। त्यसको निम्ति कामगुणको दोष आदि नवालाई देख्नुपर्छ। कामको आदि नवालाई देख्न सकिएन भने निष्क्रमणको यथार्थ सुख प्राप्त हुँदैन। प्रव्रजार्थीहरूले पनि प्रार्थना मात्रै हुन जान्छ निर्वाण निर्वाण भनेर। गृहस्थीहरूको त अब कुरै छैन। झन् बाहिरको डोरी त चुडाउन नसकेकाले भित्रको डोरी कसरी चुडाउनु। प्रव्रजार्थीहरूले त कम्तीमा बाहिरको डोरी त चुडाएका छन्, अलिकति आशा धेरै गर्न सकिन्थ्यो। अब प्रव्रजार्थी भएर पनि फेरि त्यो उद्देश्यलाई बिर्सेर पञ्च अरुण काम गुणमै चाहिँ लिप्त भएर बसियो भने निखम सुख, यथार्थ निखम सुख प्राप्त गर्न सकिँदैन। त सधर्म प्रेमी उपासक उपासिकाहरूले पनि आफ्नै घर गृहस्थमा बसे तापनि त्यो पञ्च अरुण काम गुणलाई चाहिँ त्याग गर्न सक्नुपर्छ। प्रव्रजित जीवन भनेको बादल नभएको निर्मल आकाश जस्तै हो भनेर भगवान शास्त्रले प्रशंसा गरी बक्सनु भएको छ। है अब घर गृहस्थीमा धेरै कर्तव्यहरू हुन्छन् भने प्रव्रजार्थीहरूको भिक्षा गर्यो आफ्नै शील समाधि प्रज्ञाको र त्यो निष्क्रम्य सुख प्राप्त गर्ने गरी आचरण गर्नलाई धेरै समय छ। त्यसकारणले निर्मल आकाश जस्तै हो। प्रव्रजित जीवन भनेको जसलाई पनि उपकार गर्ने, प्यास मेटिदिने कुवा जस्तै हो। त प्रव्रजितहरूलाई मात्रै भएन, प्रव्रजित जीवन भनेको चाहिँ त जो कोही प्यासीलाई पनि प्यास मेटिदिने कुवाको पानी जस्तै हो। यसरी चाहिँ भगवान शास्त्रले प्रव्रजार्थीहरूको प्रशंसा गरी बक्सनु भएको छ। प्रव्रजित जीवन भनेको इच्छित फल दिने कल्प वृक्ष जस्तै हो। इच्छित यानी आफूले इच्छा गरिएको, चाहना गरिएको, प्रार्थना गरिएको फल दिने कल्प वृक्ष जस्तै हो। प्रव्रजित जीवन भनेको जोसुकै मानिस आए तापनि भेदभाव नराखी भित्र्याउने सागर जस्तै हो। भगवान शास्त्रको शासन जर्मनदेखि आए पनि, युरोपबाट आए पनि, अमेरिकनबाट आए पनि, एसियाबाट आए पनि, जहाँदेखि आए पनि, जो आए पनि महासागरमा यो अचिरावतीको नदी चाहिँ म एक्सेप्ट गर्दिनँ भन्ने हुँदैन। यो त्रिशुलीको नदीलाई पानीलाई म एक्सेप्ट गर्दिनँ भन्ने हुँदैन। जहाँदेखि जसरी बगेर आए तापनि महासागरले, महासमुद्रले त्यो पानीलाई स्वीकारे जस्तै बुद्ध शासन पनि त्यस्तो शासन हो। अति नै कल्याणकारी शासन। र प्रव्रजित जीवन भनेको ब्रह्मलोक जाने रथ जस्तै हो। अघि भने नि त्यो वस्तु काम क्लेश कामलाई त्याग गर्ने क्रममा पब्बजा पठम झानङ प्रव्रजित हुनु, दोस्रोमा ध्यान लाभ गरियो भने सोझै ब्रह्म गति गइयो। र साथै प्रव्रजित जीवन भनेको निर्वाणलाई प्राप्त गर्ने राजमार्ग जस्तै हो भनेर यसरी भगवान शास्त्रले प्रव्रजित जीवनलाई प्रशंसा गर्नुभएको छ। त्यसलाई
निष्क्रमण भनिन्छ, त्यो चाहिँ क्लेशबाट मुक्त हुनु। त्यही भएर हाम्रा बोधिसत्वहरूले गृहस्थीहरूलाई कसरी जवाब दिनुहुन्छ त भन्दा, गृहस्थीहरूले के भन्ने गर्छन् त भन्दाखेरि, नन्दन्ती पुत्ते हि पुत्रीमा, आफ्ना छोराछोरी नाता नातिनीहरू देख्दाखेरि गृहस्थ आश्रममा भएका तिती माता पिता, हजुरबा हजुरआमाहरू एकदम आनन्दित हुन्छन्, मक्ख पर्छन्। आनन्दित हुन्छन् भन्दा भगवान शास्त्रले सोचती पुत्ते हि पुत्रीमा, ठिक विपरीतै भगवान शास्त्रको। तपाईँ हामीहरूले सोचेको सुख र भगवान शास्त्रले जतलाउनु भएको सुख अति नै अन्तर भएको हुँदाखेरि तिती पुत्र पुत्री नाता नातिनीहरूबाट चाहिँ जति जति हुँदै जान्छन् त्यति त्यति नै शोक सन्तापहरू बढ्दै जान्छन् भन्ने यो भगवान शास्त्र बोधिसत्वहरूको भनाइ हो, सधर्म प्रेमीहरू हो। त्यही भएर यो निष्क्रमण भनेको कामगुणको आदि नवालाई देख्न सकिएन भने नन्दन्ती पुत्ते हि पुत्रीमा भने जस्तै त्यहाँ गएर चाहिँ तिती काम पञ्च अरुण कामगुण पाउँदाखेरि आनन्दित हुन्छन् र बोधिसत्वहरूको यानि बुद्धादि सत्पुरुषहरूको भनाइ चाहिँ त्यहाँबाट चाहिँ शोक उत्पन्न हुन्छ। जति जति धेरै हुँदै जान्छन् त्यति त्यति नै शोकहरू थपिँदै जान्छन्। त्यही भएर पञ्च अरुण कामगुणको दोषलाई चाहिँ देख्न नित्यन्त आवश्यकता छ। यति दोषलाई देख्न सकिएन, जान्न सकिएन, बुझ्न सकिएन भने हामी त्यसैमा नै बसिन्छ। बोधिसत्वहरूले त धेरै धनीमानी भएको त्यो भवमा पनि, राजा महाराजा भएको बेलामा पनि सम्वेग जगाउनुहुन्छ र उहाँहरूले त्यो निष्क्रमण भन्ने त्यो उहाँ बोधिसत्वहरूको त्यो पारमिता गुणधर्महरूलाई पुरा गर्दै अगाडि बढ्नुहुन्छ र राजपाटै दिँदाखेरि पनि, राजै हुँदाखेरि पनि यो राजपाटले मलाई जरात्वबाट बचाउन सक्दैन, व्याधिबाट बचाउन सक्दैन, मृत्युबाट बचाउन सक्दैन। यो जराव्याधि मरण भनेको जीवनको ठुलो समस्या हो, जीवनको ठुलो दुःख हो, सबसे ठुलो दुःख हो। यो ठुलो दुःखबाट, यो ठुलो समस्याबाट मुक्त हुनुपर्छ भन्ने त्यो सोच भएको हुँदाखेरि बोधिसत्वहरूको वचन नै एकदमै अर्कै हुन्छ। त्यही भएर सूर्योदय हुन साथ जसरी घाँसको टुप्पामा रहेको शीतको बिन्दुको आयु हो, मनुष्यको आयु भनेको पनि क्षणिक मात्रै हो। निकै लामो आयु छ कि जस्तो लाग्छ। औँला भाँचेर हेर्दा अब हिँड्ने बेला भइसक्यो, हिजो जस्तो लाग्छ हेर्दा हेर्दै। अब मनुष्य जीवनमा, मनुष्य लोकमा बस्ने समय धेरै छैन। त्यही भएर बोधिसत्वहरूले उत्साहो तीर्ण गही सूर्यस उगमनपति एवं आयु मनुषानङ मामङ अम्हा निवारहे, आमासँग अनुमति माग्नु भएको। माताजी मलाई नरोक्नुहोस्, मलाई प्रवजित हुने अनुमति दिनुहोस्, मलाई निष्क्रमण गर्ने अनुमति दिनुहोस्। किन भन्दाखेरि त्यो दुबोको टुप्पामा भएको जुन शीतको थोपा हो, सूर्योदय नहुन्जेल मात्रै हो। घाम झुल्किने बित्तिकै त्यो दुबोको टुप्पामा भएको त्यो शीत पग्लेर जान्छ, खसेर जान्छ। मनुष्यहरूको आयु भनेको पनि आज भन्यो भोलि भन्यो गइहाल्छ। त्यही भएर आमा मलाई नरोक्नुहोस्, मलाई प्रवज्जा हुने अनुमति दिनुहोस् भन्ने यो बोधिसत्वहरूको आदर्श हो। त हामीहरूले त्यो जातकहरू सुनेर पढेर हामीहरूले पनि मनमा सम्वेग जगाउनु पर्छ। ठुलो पुण्यले मनुष्यको जीवन प्राप्त गरेका छौँ। यो मनुष्यको जीवन पनि पञ्च अरुण कामगुणमै सिद्ध्याइदिउँ भने भोगौस्याहारले भने जस्तै त्यो पकौडेले जुवा खेले जस्तै खेलियो भने बहुत ठुलो नोक्सान हुन्छ, होइन त? पकौडेले
जुवा खेले जस्तै खेल्न हुँदैन। यो हामीहरूको यो मनुष्य जीवन भनेको धेरै पुण्यले प्राप्त भएको, त्यसमा पनि बुद्ध शासन ओहो भाग्यले मात्रै प्राप्त हुन्छ। त्यही भएर त्यो उपदेशहरू सुन्ने, बोधिसत्वहरूका ती जातक कथाहरू पढेर आफ्नो मनमा उत्साह जगाएर कसरी हुन्छ निष्कर्म्य सुख प्राप्त गर्ने कोसिस गर्नुपर्छ। सकिन्छ प्रवजित हुने, सकिँदैन भने घरमा बसेर भए पनि त्यो क्लेशबाट चाहिँ मुक्त हुने आचरण चाहिँ अधिकभन्दा अधिक गर्नु पर्यो। आफ्नो सुखको निम्ति, आफ्नो हितको निम्ति, आफ्नो कल्याणको निम्ति, संसार दुःख चक्रबाट मुक्त हुनको निम्ति त्यो निष्क्रमण सुखले दिन्छ। काम र भव, काम र क्लेश, त्यो कामगुणबाट मुक्त हुनु, त्यो क्लेश कामबाट मुक्त हुनु कसरी सम्भव हुन्छ, त्यसको निम्ति समय धेरै दिनु पर्यो। त्यसको निम्ति यस्ता हौसला दिने, प्रेरणा दिने उपदेशहरू सुनिराख्ने, ती जातक कथाहरू, बुद्ध वचनहरू सवर्ण गरिराख्ने। बोधिसत्वहरूले त माता पिता नमे देशा नपि देशं महाशयं सबन्यतं पियं मयं तस्मा रज्जे परिचज्जेन्ति भनेर स्पष्टसँग सिंहनाद गरी बक्सनु भएको छ। मलाई आमा बाबुहरू मन नपरेको होइन, मैले यसरी पञ्च अरुण कामगुणलाई त्याग्न प्रयास गरेको मातापितालाई मन नपरेर होइन रे। न त मलाई महाशय नै मन पर्दैन थियो, कसलाई यश कसलाई मन पर्दैन, प्रशंसा कसलाई मन पर्दैन, सुख कसलाई मन पर्दैन, त्यो सबैलाई मनपर्छ। हेर त कति राम्रा, हेर त कति ज्ञानी भन्ने त्यो प्रशंसा कसले सुन्न रुचाउँदैन, सबैले सुन्न रुचाउँछन्। तर त्योभन्दा पनि रे मलाई सर्वन्युक्त ज्ञान नै प्रिय थियो, त्यस कारणले मलाई अति मन पर्ने त्यो राजपाठ पनि त्यागिदिए। बोधिसत्वहरूको वचन, समाज सम्बुद्धहरूको वचन, उहाँहरूलाई राजपाठ मन नपरेर होइन नि, आफ्नो परिवार फ्यामिली मन नपरेर होइन नि, त्योभन्दा पनि हजार गुना लाखौं गुना के मनपर्छ त भन्दा बुद्धत्व ज्ञान, सर्वज्ञत्व ज्ञान भने कम्तीमा हामीलाई त निर्वाण त मन पर्न पर्यो नि, हैन। प्रत्येक बुद्धको ज्ञान मन नपरे तापनि, सम्मा सम्बोधिको ज्ञानलाई प्रार्थना गर्न नसके तापनि कम्तीमा अरहन्त हुने त त्यति त मन पर्नु पर्यो। त्यति पनि मन परेन भने त अनमत्तको संसारमा के गर्न पर्ने हो त भन्दा घुमि नै राख्नु पर्यो। त्यही भएर निष्क्रमण भनेको निस्केर जानु हो। केबाट निस्किनु भन्दाखेरि वस्तु काम र क्लेश कामबाट निस्किने हो। त्यो सम्भव छ, त्यागी भएर निस्किँदा पनि हुन्छ। त्यागी हुने सम्भव छैन भन्नुहुन्छ भने अप्सन छ, घरमै बसेर त्यो काम, क्रोध, लोभ, मोह, माया आदि सत्काय दृष्टिबाट चाहिँ निस्किने गरी आफ्नै फ्यामिलीमा बसेर आफ्नो कर्तव्य एकातिरबाट पुरा गर्ने, अर्कोतिरबाट कुखुराले आचरण गरे जस्तो आचरण गर्ने रे। कसले? कुखुराले। है, ती उदाहरणहरू हजुरहरूले सुन्नुभएको छ। मैले अलिकति छस्स भन्ने बित्तिकै कुखुरा ओथारो बस्यो भने कसरी बस्छ, कसरी चारो खान निस्किन्छ, चारो पनि खान्छ, आउँछ, बस्छ। त हजुरहरू पनि गृहस्थ आश्रममा हुनुहुन्छ, कमाई गर्नु पर्यो, छोरा नातिहरू पढाउनु पर्यो, लेखाउनु पर्यो, भिक्षुभन्तेहरू आउनुहुन्छ, इच्छाक पिण्ड दान गर्नु पर्यो, वर्षवासको याममा एउटा चिवा दान गर्नु पर्यो। त अनि सबै काम सिद्धिएपछि फेरि कुखुरा फेरि कहाँ जान्छ? ओथारो बस्न जान्छ, कोर्लिन
गएर ठक्क त्यो अन्डामा गएर फुलमा गएर बसे जस्तै हामीहरू पनि साँझ बिहान अब कसरी हुन्छ अनुकूल मिलाएर चाहिँ अधिकभन्दा अधिक त्यो क्लेश कामबाट, लोभ मोह दोष मोह विशेष गरेर दृष्टि सत्काय दृष्टिबाट उम्किनको निम्ति त्यसरी चाहिँ बोधिसत्वहरूको त्यति वचनहरूलाई, गुरु भन्तेजीहरूको त्यो वचनहरूलाई सुनेर मनमा हौसला जगाएर प्रेरणा जगाएर चाहिँ मलाई पनि आमा बाबुहरू मन नपरेका त होइनन्, दाजुभाइ दिदीबहिनीहरू मन नपरेर त होइनन्, मलाई पनि महाशय यस मन नपर्ने त होइन, तर पनि मलाई परम शान्ति सुख उनीहरूभन्दा हजार लाखौँ गुणामा अधिक मनपर्छ भन्ने त्यो मनसाय भयो भने निष्क्रमण भन्ने आजको यो नेकम्म भन्ने चाहिँ पुरा हुन्छ। होइन भन्तेजी भन्नुभयो भने चाहिँ यो नेकम्म भन्ने पुरा हुँदैन। त्यसबाट प्राप्त गर्ने नेकम्म सुख प्राप्त गर्नको निम्ति कुखुरालाई सम्झिनुहोस् र बाहिरको काम पनि आफ्नो जिम्मेवारी कर्तव्य पनि पुरा गर्नुहोस् र अर्कोतिरबाट वास्तविक नेकम्म सुख प्राप्त हुने गरी आचरण गर्नुहोस् भन्दै आजको धर्मोपदेशलाई म यतिमै अन्त गर्छु। भवतु सब मङ्गलम।